हेलो फ्रेंड्स, वेलकम टु माई च्यानल। आज म फेरि पनि अर्को एउटा अमेजिङ क्वेसन्स लिएर आएको छु जुन सर्कलसँग रिलेटेड छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यो क्वेसनमा के भनेको छ भने वु इज द सेन्टर अफ सर्कल देन फाइन्ड द भ्यालु अफ एक्स। यहाँ हेर्न सक्नुहुन्छ यो एक्सको भ्यालु होइन, यो ओ भने ओ भनेको सेन्टर अफ सर्कल हो, अनि यो एङ्गल 30 डिग्री दिएको छ, र यो एङ्गल 20 र यो एङ्गल 20 दिएको छ। यो दुईवटा 20, यो 20 होइन, यो 30 अनि यो एक्स दिएको छ। यो एक्सको भ्यालु निकाल्नुपर्ने, त यसको अब हामीले यसलाई के गर्नुपर्छ भने यहाँदेखि अब यहाँ हामीले कन्स्ट्रक्सन गर्दैछौँ। यहाँ एउटा यसरी यहाँदेखि यहाँसम्म एउटा कन्स्ट्रक्सन गर्दैछौँ, त अब यहाँ हेर्न सक्नुहुन्छ र एउटा यो पनि जोइन गरिदिएँ यसरी, यहाँदेखि यसरी यो जोइन गरिदिएँ, भन्नाले ओसी र बिसी जोइन गरिदिएँ मैले यहाँ होइन, ओसी र बिसी जोइन गरिदिएँ। त ओसी र बिसी जोइन गर्दा यहाँ हेर्न सक्नुहुन्छ यो एङ्गल भनेको, यो एङ्गल भनेको 30 डिग्री छ भने यो एङ्गल भनेको कति हुन्छ, त्यसको डबल हुन्छ, किनभने यो एङ्गल भनेको सर्कमफेरेन्स एङ्गल हो र यो एङ्गल भनेको सेन्ट्रल एङ्गल हो। त सर्कमफेरेन्स एङ्गलको सेन्ट्रल एङ्गल भनेको कति हुन्छ, डबल हुन्छ। सर्कमफेरेन्स एङ्गलको डबल भनेको सेन्ट्रल एङ्गल हुन्छ। त यो 30 छ भने यो कति हुन्छ, यो हुन्छ 60 डिग्री होइन। र एउटा कुरा हामीलाई थाहा छ कि यो ओसी र ओबी पनि के हुन्छ, इक्वल हुन्छ। ओसी र ओबी दुइटै इक्वल हुन्छ किनभने दुइटै रेडियस हो, रेडियस अफ सेम सर्कल हो, रेडियस अफ सेम सर्कल होइन। अनि यो एङ्गल भनेको 60 डिग्री भयो भन्ने कुरा बुझ्नुभयो। अनि अब हेर्नुहोस् त, त्यसो भए यो ओबिसी भनेको एउटा आइसोसेलेस ट्रायङ्गल भयो होइन। त यो एङ्गल 60 डिग्री छ भने यो एङ्गल र यो एङ्गल पनि के हुन्छ, टोटल इक्वल हुन्छ है। यो एङ्गल र यो एङ्गल टोटल इक्वल हुन्छ। त यो एङ्गल 60 छ भने यो यो र यो दुइटा इक्वल हुन्छ, त भन्नाले हामी यहाँ मानव एकछिनको लागि यसलाई हामीले सपोज ए लेट गरिदियौँ भने ए प्लस 60 डिग्री इज इक्वल टु 180 डिग्री होइन। त यहाँबाट 2a इज इक्वल टु कति हुन्छ, 180 माइनस 60, त 180 माइनस 60 भनेको 120 हुन्छ। त a इज इक्वल टु कति आउँछ, 60 डिग्री, भन्नाले यो 60 डिग्री भएको हुनाले यो पनि कति हुन्छ, 60 हुन्छ, र यो यहाँदेखि यहाँसम्म यो पनि कति हुन्छ, 60 हुन्छ है। त यो पनि हाम्रो कति भयो त, 60 डिग्री भयो, र यो पनि टोटल कति हुन्छ, यहाँदेखि यहाँसम्म 60 हुन्छ। यहाँदेखि है, यो टोटल होइन नि, यो यहाँदेखि यो 60 हुन्छन्। तर त्यसमा यति भनेको 20 भनेकै छ, भनेपछि यति भनेको अब बाँकी कति रह्यो त, यति भनेको 40 हुन्छ अब है, किनभने यति 20 छँदैछ, यो भनेको बाँकी कति हुन्छ त, 40 हुन्छ। त यो 40 भयो है। अब हामीले के निकाल्नुपर्ने हुन्छ भने यहाँ एक्सको भ्यालु निकाल्नु छ। त एक्सको भ्यालुको लागि, एक्सको भ्यालुको लागि हामी के गर्न सक्छौँ भने यहाँ यो एङ्गल निकाल्न सक्छौँ, यो एङ्गल, यो एङ्गल निकालौँ। यो एङ्गल भनेको कति डिग्री हुन्छ त, एङ्गल मैले लेखेँ बिडिसी, बिडिसी एङ्गल भनेको अब कति डिग्री हुन्छ त, बिडिसी एङ्गल भनेको यहाँ हेर्न सक्नुहुन्छ यो ट्राइङ्गलमा, एबिडी ट्राइङ्गलमा, एबिडी ट्राइङ्गलको यो एङ्गल भनेको एक्सटेरियर एङ्गल हो। एबिडी ट्राइङ्गलको यो एङ्गल भनेको एक्सटेरियर एङ्गल हो, त्यसैले एक्सटेरियर एङ्गल अफ ट्राइङ्गल इज इक्वल टु के हुन्छ, सम अफ अपोजिट इन्टेरियर एङ्गल, सम अफ अपोजिट इन्टेरियर एङ्गल्स हुन्छ। त यो भनेको टोटल 40 हो होइन, 20 प्लस 20 भनेको 40 अनि प्लस यो 30, त 40 प्लस 30 भनेको यो कति हुन्छ, यो 70 हुन्छ। यो भनेको 20 प्लस 20 प्लस 30 गरेर यो कति हुन्छ त, यो हुन्छ 70 डिग्री है, यो 70 डिग्री भयो। अब त्यसपछि हामी के निकाल्छौँ भने यो एङ्गल निकाल्छौँ। त अब यहाँ हेर्नुहोस् त, फेरि इन्ट्राएङ्गल हामी के गर्छौँ, इन्ट्राएङ्गल बिसिडी, बिसिडी ट्राइङ्गलमा हेर्नुहोस् त, बिसिडी ट्राइङ्गलमा एङ्गल सिबिडी प्लस एङ्गल बिडिसी प्लस एङ्गल बिसिडी इज इक्वल टु 180 हुन्छ, किनभने सम अफ एङ्गल्स अफ ट्राइङ्गल हुन्छ होइन। त सिबिडी भनेको, सिबिडी भनेको यो एङ्गल हो, यो 40 डिग्रीको छ, अनि प्लस बिसिडी, बिडिसी भनेको बिडिसी अहिले भर्खर निकाल्यौँ हामीले, यहाँ 70 छ, त 70 प्लस यो एङ्गल भनेको बिसिडी सपोज दिएको छैन एकछिनको लागि मानौँ, दिएको छैन, त द्याट इज इक्वल टु 180। त यहाँ एङ्गल बिसिडी निकाल्न सक्छौँ हामी, बिसिडी इज इक्वल टु कति हुन्छ, 180 माइनस 40 माइनस 70 है। त यो कति हुन्छ, 180 माइनस यो भनेको 40 माइनस 70, 40
-40 -70 भनेको -110 दैट इज इक्वल टू 70 डिग्री भन्नाले बीसीडी एंगल पनि कति आउँदो रहेछ त 70 डिग्री आउँदो रहेछ हैन त यहाँ हेर्नुस् त बीडीसी एंगल बीडीसी एंगल पनि 70 डिग्री छ र बीसीडी एंगल पनि कति आयो त 70 डिग्री नै आयो दुईटै 70 70 आइरहेछ बीडीसी पनि 70 आइरहेछ र बीसीडी पनि 70 आइरहेछ भनेपछि यसको बेस एंगल यो टोटल एंगल पनि 70 भयो र यो टोटल एंगल पनि 70 भयो हैन यो टोटल एंगल पनि 70 र यो टोटल एंगल पनि 70 भनेको यो ट्रायंगल को त बेस एंगलहरु के भइरहेछ इक्वल भइरहेछ इक्वल भइरहेछ त्यसैले हामी यहाँ के भन्न सक्छौ यहाँ हामी लेख्न सक्छौ कि ट्रायंगल ए एंगल बीडीसी इज इक्वल टु एंगल बीसीडी इज इक्वल टु 70 डिग्री दुईटै 70 70 भएको हुनाले हामी के भन्न सक्छौँ यो एउटा आइसोसेलेस ट्रायंगल हो त्यसैले त यसको बेस एंगल के भइरहेछ इक्वल भइरहेछ देयरफोर हामी के भन्न सक्छौँ भने यो बीसी साइड्स र बीडी साइड्स पनि के हुनुपर्छ इक्वल हुनुपर्छ बीसी साइड्स र बीडी साइड्स पनि के हुनुपर्छ इक्वल हुनुपर्छ हैन त अब यहाँ हेर्नुस् त मैले सुरुमै भनिरहेको थिएँ त्यहाँ कि एउटा ओबीसी ओबीसी एउटा इक्विलेटरल ट्रायंगल भएको थियो कसरी इक्विलेटरल ट्रायंगल भएको थियो भने ओबीसी कसरी इक्विलेटरल ट्रायंगल भएको थियो भने किनभने यो पनि 60 डिग्रीको एंगल भइरहेको थियो यो पनि 60 को भएको थियो र यो पनि 60 भएको थियो सबै एंगल 60 60 को थियो त्यसैले यो सबै साइड्स के भएको थियो इक्वल भएको थियो भन्नाले ओए साइड्स सरी ओबी साइड्स इज इक्वल टु ओबी साइड्स इज इक्वल टु ओसी साइड्स इज इक्वल टु बीसी साइड्स यो सबै इक्वल भएको थियो हैन त भनेपछि यहाँ बीसी साइड्स इज इक्वल टु ओबी साइड्स पनि भइरहेछ र बीसी साइड्स इज इक्वल टु बीडी साइड्स पनि भइरहेछ भन्नाले ओबी र बीडी पनि के हुन्छ इक्वल हुन्छ त यहाँ हामी के भन्न सक्छौँ कि ओबी र बीडी पनि एकअर्कामा इक्वल भयो हैन यहाँ फिगरमा हेरौँ ओबी र बीडी कसरी इक्वल भयो भने त यो साइड्स अनि यो साइड्स यो साइड्स सबै इक्वल थियो अनि यो साइड्स र यो साइड्स पनि इक्वल भयो यो साइड्स र यो साइड्स पनि के भयो इक्वल भयो त्यसैले हामी के भन्न सक्छौँ यो ओबिडी भनेको एउटा आइसोसेलेस ट्रायंगल हो फेरि पनि ओबिडी भनेको एउटा आइसोसेलेस ट्रायंगल हो किनभने यसको दुईवटा साइड्स इक्वल छ त यसको यो एंगल एक्स छ भने यसको अर्थ यो टोटल पनि फेरि पनि के हुन्छ एक्स हुन्छ होइन यो टोटल पनि एक्स हुन्छ किनभने बेस एंगल हो यो दुईवटा यो र यो एंगल भनेको बेस एंगल हो यो एक्स छ भने यो टोटल पनि कति हुन्छ एक्स हुन्छ त हामीले यहाँ के भन्न सक्छौँ कि इन ट्रायंगल बिओडी ट्रायंगलमा हेर्नुहोस् बिओडी ट्रायंगलमा होइन यो एंगल एक्स भएको थियो त यो एंगल पनि टोटल एक्स भयो त एक्स प्लस यो 20 एक्स प्लस यो 20 इज इक्वल टु 180 त्यही लेख्नुपर्छ यहाँ कि एक्स प्लस 20 इज इक्वल टु 180 त यहाँबाट 2x इज इक्वल टु 180 माइनस 20 त 2x इज इक्वल टु कति आउँछ त 160 त एक्स इज इक्वल टु निकाल्दा कति आउँछ 160 डिभाइड बाई 2 भनेको 80 डिग्री सो 80 डिग्री इज आवर आन्सर 180 होइन ए 160 डिभाइड बाई 2 भनेको 80 डिग्री सो 80 डिग्री इज आवर आन्सर थ्याङ्क्स फर वाचिङ